ल आज चाहिँ हामी अब यो व्याकरणको खण्ड पढौँ होइन। अस्ति हामीले कथा पढ्यौँ, अब सबै पाठै मात्रै अगाडि बढाइराख्दाखेरि पनि के हुन्छ भन्दाखेरि पाठै मात्रै अगाडि बढाउँदाखेरि चाहिँ अब सबैजना त अनलाइन क्लासमा प्रेजेन्ट छैन अनि उनीहरूलाई चाहिँ गाह्रो हुनसक्छ होइन पछि पढाउनको लागि। त्यस कारण हामीले केही व्याकरणका कुराहरू पनि सिक्दै जानुपर्छ। टाइमिङमा राखेको छु क्या हो यहाँ मैले, ठिकै छ। आज चाहिँ हामी यो ह्रस्व दीर्घ सम्बन्धी नियम पढ्छौँ होइन। स्लाइड सो टाइम छैन क्या हो, ल सुरु गरौँ ल। अब नेपालीमा ह्रस्व दीर्घ भन्ने चाहिँ एउटा के छ त भन्दाखेरि विद्यार्थीमा धेरै दुविधा छ होइन, त्यसलाई मैले सजिलो पार्ने गरी चाहिँ यहाँ एउटा स्लाइड बनाएको छु होइन। यसलाई म सकेसम्म त सबैले बुझ्ने गरी नै प्रयास गर्नेछु पढाउने है। अब यहाँनिर परिचय छ, सुरुमा ह्रस्व दीर्घ सम्बन्धी परिचय छ। अब ह्रस्व भनेको के हो भन्ने कुरा, यो स्लाइड त के हो त हामीले पुरै आफै कुद्छ त अनि मैले टाइमिङमै राखेको हो। मोनिटर अटोमेटिक सेकेन्ड है त, ट्रान्जेक्सन ड्युरेसन हटाइदिनु न सर, आफ्टर जुन चाहिँ ड्युरेसनहरू अफर। हजुर यो डिजेबल छ त फेरि ट्रान्जेक्सन के भइरहेको छ, लाइभ भएको बेला हुँदैन है क्या हो, आफै कुद्छ त अन्त। अन माउस क्लिक भन्ने छ त, यहाँ माउस क्लिक त छ त फेरि। ट्रान्जेक्सन अन माउस क्लिक सुनिरहनु भएको छ सर? हजुर सुनिरहेको छु। यसलाई गुगल स्लाइडमा इम्पोर्ट गरिहाल्नु सर, सबभन्दा राम्रो गुगल स्लाइडमा इम्पोर्ट गर्नु अनि प्रेजेन्ट गर्नु, एक सेकेन्डको काम थियो त्यहाँ गर्नु। होइन यो गुगल स्लाइडमा गऱ्यो भने फेरि यो प्रिटी फन्ड छ नि त, लिन्छ सर, अवश्य त्यो हुन्छ, लिन्छ होला, लिन्छ होला, कहाँबाट लिँदैन प्रिटी फन्ड के लेला लेला लाग्दैन मलाई, कन्भर्ट लिन्छ होला कन्भर्टर, अब हेर्नु न एकचोटि यो फ्लाइट त कसरी कन्भर्ट गर्ने गाह्रै हुन्छ कि अरे। ठिकै छ एकचोटि ट्राई गरौँ, तर यो आफै मुभ भइरहेको छ कि के भइरहेको छ भन्ने कुरो मलाई थाहा छैन। यसो गर्नु सर, मलाई यो स्लाइड म त्यो गर्दिनँ, म अहिले गरिदिन्छु, यहाँबाट रिप्रेजेन्ट गर्छु, कमजोर होला। ल अब ह्रस्व भनेको चाहिँ इकार र उकार हो। आज हामी ह्रस्व सम्बन्धी मात्रै पढ्छौँ, विशेष गरी नेपालीमा धेरै मात्रामा ह्रस्व हुन्छ, दीर्घ भनेको कम हुन्छ। त्यस कारण आज चाहिँ हामी ह्रस्व सम्बन्धी मात्रै पढ्छौँ र कस्ता कस्ता नियमहरू कहाँ कहाँ चाहिँ ह्रस्व लागू हुन्छ भन्ने कुरालाई म यहाँ बुझाउने प्रयास गर्छु। मैले एकदम सजिलो गरी बनाएको छु यहाँ बुझ्ने गरी, सुरु बिच र अन्त्य गरेर बुझाएको छु। यहाँ सानो यति गरेपछि देखिन्छ सबैले। ल यहाँनिर चाहिँ सुरु बिच र अन्त्य
गरेर जम्मा तिनवटा सेक्सन छुट्याएको छु मैले होइन र जुन जुन जहाँ जहाँ पर्छ भनेको चाहिँ जहाँ जहाँ ह्रस्व सुरुको ह्रस्व लेखिन्छ त्यो सुरुमा राखिएको छ जहाँ सुरुमा दीर्घ लेखिन्छ त्यो सुरुमा राखिएको बिचमा के हुँदैछ जहाँ सुरुमा ह्रस्व लेखिन्छ त्यो सुरुको भागमा राखेको छु मैले भने जहाँ सुरु र बिचमा ह्रस्व लेखिन्छ त्यसलाई सुरु र बिचको भागमा कम्बाइन गरेको छु भने अनि जहाँ अन्त्यमा लेखिन्छ त्यसलाई अन्त्यमा राखेको छु अब यहाँनिर मैले के देखाउन खोजेको भन्दाखेरि जस्तै यो सुरुको भाग छ यो सुरुको भाग र यो बिचको भागमा दुइटै सुरु र बिचमा दुइटैमा ह्रस्व लेखिन्छ भने त्यो मैले यो दुइटैलाई मर्ज गरेको छु दुइटै सेललाई है अनि अन्त्यमा मात्रै ह्रस्व लेखिने यहाँ अलग्गै अन्त्य भनेर छुट्टै दिएको छु त्यस्तै गरी सुरुमा मात्रै ह्रस्व लेखिने यो बक्समा हेर्न सक्छौ यहाँनिर मैले लेखेको छु अब तिमीहरूलाई मेलैदेखि जाउँ सुरुदेखि नै अब सुरुमा ह्रस्व लेखिने नियमहरू के हुन् त भन्दाखेरि यो नाम नेपालीमा नाम सर्वनाम विशेषण पदयोग पदवियोग त तिमी एक सरी नाम सर्वनाम भनेर चाहिँ यो अव्ययहरू अनि व्युत्पन्न शब्दहरू त पढेका छौ तिमीहरूले होइन नौमा पनि पढेको छौ त्यसको लागि फेरि पछि पनि पढौँला जस्तो कि नाम नेपालीमा नामको प्राय सुरुमा ह्रस्व नै लेखिन्छ है सबै नामको चाहे त्यो व्युत्पन्न होस् चाहे अव्युत्पन्न होस् चाहे आगन्तुक होस् व्युत्पन्न भनेको कस्तो भन्दाखेरि नामसँग प्रत्यय लागेर उपसर्ग लागेर समास भएर द्वित्व भएर अथवा सन्धि भएर जुनसुकै नियमबाट बनेको हुन्छ नि त्यसलाई व्युत्पन्न भनिन्छ व्युत्पन्न भनेको फेरि उत्पन्न भएको हामीले व्युत्पन्न शब्द पढेका छौँ होइन समासद्वारा अनि उपसर्ग प्रत्ययद्वारा द्वित्वद्वारा भनेर चाहिँ हामीले पढेका छौँ त्यसरी बनेका शब्दहरू सबै ह्रस्व हुन्छन् जस्तो यहाँ हेर धुपौरो छ नि यो धुपमा औरो धुपौरो हुन्छ होइन पहिला धुप हुन्छ धुप दीर्घ हुन्छ होइन धुप दीर्घ हुन्छ अनि जब धुपौरो बन्छ तब अगाडिको ह्रस्व हुन्छ नत्र त्योभन्दा अगाडिको धुप चाहिँ के हुन्छ त भन्दाखेरि दीर्घ हुन्छ यहाँनिर के छ पन्ट छ होइन सुरुमा चाहिँ यस्तो हुन्छ है सुरुमा चाहिँ यस्तो धुप हुन्छ जब यसको पछाडि औरो लाग्छ तब त्यो अगाडि आएर के भन्छ ह्रस्व भन्छ धुपौरो यसरी चाहिँ सम्पूर्ण व्युत्पन्न शब्द जति यसको आफ्नो मूल शब्द जे भए तापनि जब नयाँ शब्द बन्छ तब त्यो के भन्छ भन्दाखेरि ह्रस्व बन्छ त्यस्तै गरी चिनारी चिन शब्दमा आरी लागेर चिनारी बन्यो है त त्यसै गरी अर्को शब्द छ सम्धिनी सम्धि शब्द दीर्घ हुन्छ अन्तिमको होइन तर जब सुरुमा आइसक्छ यो नि लागेको छ त्यसको अगाडिको शब्द के भन्छ ह्रस्व भन्छ सुरुमा यो धी के हुन्छ सम्धि शब्द चाहिँ खसी सम्धि स्वामी भन्ने कुराहरू दीर्घ हुन्छ भनेर हामीले पढाएको थियौँ नि होइन सुरुमा अब त्यो जब सम्धिनी भन्नु पछाडि अर्को शब्द नि थपियो स्त्रीलिङ्गी भयो तब अगाडि के भन्यो त्यो बिचमा सम्धि भन्यो यहाँ मैले यो बक्सलाई सुरु र बिचको भागमा राखेको छु किन भन्दाखेरि यो नाम जति पनि यो व्युत्पन्न अव्युत्पन्न र आगन्तुक शब्दहरू छन् नामहरू छन् तिनीहरू चाहिँ के भन्छ त भन्दाखेरि ह्रस्व भन्छ बिच सुरु र बिचको ह्रस्व लेखिन्छ त्यसकारण यो सुरु र बिचको दुइटैलाई मैले मर्ज गरेर राखेको छु यसबाट तिमीहरूले थाहा पाउन सक्छौ त्यसपछि अव्युत्पन्न शब्द भनेको आफ्नै शब्द जस्तो कुनै केही नलागेको जस्तो घिउमा के लागेको छ त घिउमा केही पनि लागेको छैन अनि खुकुरीमा पनि केही पनि कुनै न प्रत्यय लागेको छ न उपसर्ग लागेको छ न समास न द्वित्व केही पनि भएको छैन त्यसपछि अर्को शब्द छ आगन्तुक शब्द आगन्तुक शब्द भनेको बाहिरबाट आएको शब्द है कुनै अर्को भाषाबाट नेपालभित्रकै अरू भाषा पनि हुनसक्छ अथवा चाहिँ विदेशी भाषा पनि हुनसक्छ नेपालभित्र पनि भोजपुरी मैथिली विभिन्न भाषाहरू छन् ती भित्रबाट नेपालीमा आएको पनि हुनसक्छ अथवा चाहिँ अरू हिन्दी इङ्ग्लिस अरबी बङ्गाली विभिन्न भाषाबाट नेपालमा आएको हुनसक्छ जुनसुकै आओस् नेपालीमा ल्याउँदाखेरि त्यसलाई ह्रस्व नै लेखिन्छ विदेशी भाषा ल्याइयो भने जस्तो स्कुल नेपाली भाषा होइन नि विदेशी भाषा हो भने स्कुलको कुके लेखिन्छ
ह्रस्व लेखिन्छ किनकि त्यो आगन्तुक भाषा हो। यसरी नामको नाम जति पनि नामहरू छन् सुरु र बिचको है अन्त्यको कुरो गरेको छैन नि यहाँ फेरि सुरु र बिचको चाहिँ सबै ह्रस्व हुन्छ नाम जति चाहिँ यो कुरो ध्यान दिनु पर्यो हामीले कन्फ्युजन हुनु भएन नाम आउने बित्तिकै सुरु र बिच ह्रस्व बाँकी खालि भले सुरु र बिच ह्रस्व एउटा दुईटा दीर्घ हुने त्यो त्यसलाई इग्नोर गर्दा केही फरक पर्दैन। अब पहिला हामी सुरुकै पढौँ है त होइन पहिला सुरुकै पढौँ त्यसपछि बिस्तारै हामी अन्त्यतिर जाउँला सुरु र बिच नै पढौँ। अब नाम हामीले सक्यौँ है नामको सुरु र बिच सबै ह्रस्व हुन्छ अगाडिबाट लेखिन्छ इकार अथवा उकार। अब हामी जाउँ सर्वनाममा सर्वनामको यहाँ मैले बक्स बनाएर छुट्टै राखेको छु हेर्न सक्छौ यहाँ बिचमा मैले दिएको छैन किन दिएको छैन भन्दाखेरि सर्वनामको मात्रै सुरुमा चाहिँ के हुन्छ ह्रस्व हुन्छ बिचमा हुँदैन है प्रायः प्रायः बिचमा ह्रस्व हुन् बिचमा पर्ने सर्वनाम पनि हुँदैन तीन अक्षरी सर्वनाम खासै खासै हुँदैन दुई अक्षरी नै हुन्छ अनि दुई अक्षरी सर्वनाम हुन्छ सुरुको ह्रस्व हुन्छ अन्तिमको दीर्घ हुन्छ यो तिमीहरूलाई थाहा भएकै कुरो हो होइन सर्वनामको जस्तो एकाक्षरी सर्वनाम छ नि जस्तो एकाक्षरी भनेको एक अक्षर भएको ती यी भन्ने सर्वनाम छ नि यो दुईटा यस्तोहरू एउटै मात्रै अक्षरसम्म चाहिँ यो दीर्घ भयो सुरुमै पनि होइन किनकि त्योभन्दा पछाडि अरू केही पनि छैन तर बाँकी रहेका जस्तो तिमी सर्वनाम भयो तिनी भयो त्यस्तै गरी यहाँ उहाँ उनी यी सबै सुरुका अक्षर हेर त सबै ह्रस्व लेखिएको छ र अन्तिमको दीर्घ नै हुन्छ क्यारे होइन त्यसरी अब हामीले के बुझ्नु पर्यो नामको सुरु र बिचमा ह्रस्व हुन्छ भने सर्वनामको चाहिँ के हुन्छ सुरुमा मात्रै ह्रस्व हुन्छ यो चार्ट तिमीहरूले माइन्डमा राख्यो भने एकदम सजिलो हुन्छ है मैले सजिलै बनाइदिएको छु योभन्दा सजिलो अरू चार्ट तरिका होला जस्तो लाग्दैन मलाई। अब त्यसपछि अर्को छ विशेषण हामी नाम र सर्वनाममा सक्यौँ अब विशेषणको पनि हेर है त यो सङ्ख्यावाचक विशेषण छ नि ती यो तिन होला खासमा यो तिन हो तिन लेखिएन त ल यो तिन हो तिन तिस र बिस सङ्ख्यावाचक विशेषण जो छ यो तिन तिस र बिस चाहिँ दीर्घै हुन्छ सुरुमा यति मात्रै होइन सङ्ख्यावाचक विशेषणको त्योभन्दा बाँकी जति पनि छन् विशेषण जति पनि सुरु र अन्त्य सुरु र बिचमा चाहिँ ह्रस्व नै हुन्छ जस्तो विशेषण यहाँ छ अगाडि यहाँ मैले सुरु र बिचको दुइटैलाई एउटा सिङ्गो कलममा राखेको छु सिङ्गो बक्समा राखेको छु यो चाहिँ के भयो त भन्दाखेरि सिपालु सिप प्लस आलु सिपालु विशेषण हो नि त होइन विशेषण भएको कारणले सुरु र बिचमा के भएको छ ह्रस्व लागेको छ। त्यस्तै गरी मिचा कहीँ कहीँ यस्तो पनि सुनेको होला हौ तिमीहरूले ए दीर्घ लेख्दा पनि हुन्छ भनेर सायद क्लासमा पनि डिस्कस भएको थियो होला तर त्यो व्यक्त गराइमा फरक पर्छ जस्तो कि कोसिलो भन्नुपर्ने ठाउँमा चाहिँ कसैले बल दिएर जस्तो नुनिलो भन्नुपर्ने ठाउँमा कसैले बल दिएर नुनिलो भन्छ भनेदेखि जब लामो उच्चारण हुन्छ तब नि दीर्घ पनि हुन्छ होइन तर सामान्य नियम अनुसार विशेषण सुरु र बिचमा के लेखिन्छ ह्रस्व लेखिन्छ अन्तिममा दीर्घ लेखिन्छ त्यति नै हो सामान्य नियममा अनुसार। यहाँ सिपालु सिप प्लस आलु सिपालु भएको छ मिच प्लस आहा मिचाहा भएको छ सबै ह्रस्व छ हेर पोस प्लस इलो पोसिलो नुन प्लस इलो नुनिलो दुध प्लस आलु दुध आलु उल्टो आफै सिङ्गो शब्द भइहाल्यो सिकिस्त पनि सिङ्गो शब्द भयो गाउँले गाउँ प्लस ले त्यस्तै गरी हरियो उस्ताद उस्ताद भनेको चाहिँ गुरु भनौँ जान्ने सिपालु भन्ने अर्थ लाग्छ। त्यसरी विशेषण पनि सुरु र बिचको के लेखिन्छ ह्रस्व लेखिन्छ सुरु र बिचको ह्रस्व लेखिने दुईटा पढ्यौँ है नाम र विशेषण अनि सुरुमा मात्रै ह्रस्व लेखिने सर्वनाम पढ्यौँ। अब धातु र क्रियापद हेरौँ धातु र क्रियापद पनि हामी के गर्छौँ भन्दाखेरि सुरु र बिचको ह्रस्व नै लेख्छौँ है क्रियापदको अन्तिम मात्रै दीर्घ हुन्छ बाँकी रहेका धातु धातु त प्राय प्राय ह्रस्व सुरु एक शब्द होइन दुई शब्द पनि हुन्छ दुई अक्षरी पनि हुन्छ धातु र क्रियापद जति पनि छ सुरु र बिचको हामी ह्रस्व नै लेख्छौँ जस्तो यहाँ माथिल्लो लाइनमा धातु छ चुत पुग किन दि उठाउ यी सबै धातु हुन् ह्रस्व लेखिन्छ धातु सुरु न अन्तिममा सबैमा ह्रस्वै लेख्ने हो
अनि त्यसपछि क्रियापद दिएर त त्यहाँ हुन्छ, खुवाउनु, पढिन्छ, बसिन्छ, हाँसिन, हाँस्थिन्, यी सबै हामीले सुरु र बिचमा ह्रस्व लेखेको छौँ, क्रियापदको अन्तिममा दीर्घ हुन्छ। अब हामीले सुरु र बिचमा ह्रस्व हुने के रहेछ, नाम विशेषण र धातु तथा क्रियापद, तिनटा सुरु र बिचमा हुने, र सर्वनाम सुरुमा मात्रै हुँदो रहेछ ह्रस्व। क्लियर भयो नि, होइन, सजिलो भयो, कहाँ कहाँ झुकिने, कता झुकिने भन्दा सुरु र बिचमा ह्रस्व दीर्घ कहाँ लेख्ने भन्ने आउने बित्तिकै नाम विशेषण र क्रिया अथवा धातु सुरु र बिच सकिगो, कुनै टेन्सन नै छैन, है कहाँ कता लेख्ने के लेख्ने भन्ने कुरा। नाम चिन्नु पर्यो, विशेषण चिन्नु पर्यो, धातु तथा क्रियापद चिन्नु पर्यो, सुरु र बिचमा सिधै ह्रस्व लगाइदिने, सर्वनाम आउने बित्तिकै सुरुमा मात्रै ह्रस्व लगाउने, अन्तिममा दीर्घ लगाइदिने, सिद्धिगो। इजी छ त्यो, तिमीहरूलाई त्यो टाउको दुखाइ भनेको नबुझेर मात्रै हो। अब त्यसपछि आऊ हामी यहाँनिर त अव्यय मैले लेखेको छु नि, अव्यय भनेको नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात, यहाँनिर छ, यहाँ मैले छुट्याइदिएको छु। अब अव्यय जति सुरु होस् कि अन्तिम होस् सबै ह्रस्व हुन्छ, अव्यय आउँछ, नाम सर्वनाम विशेषण क्रियापद विस्मयादिबोधक, सरी नाम सर्वना नाम विशेषण र क्रियापद सुरु र बिचमा ह्रस्व हुन्छ भने अव्यय चाहिँ सुरु बिचमा र अन्त्यमा सबैतिर ह्रस्व नै हुन्छ, कुरो बुझ्यौ नि। अब त्यसमा एउटा मात्रै नियम के फरक छ भन्दाखेरि, अरी जस्तो जसरी, उसरी, कसरी, होइन, यस्तरी, उस्तरी, यहीँ, त्यहीँ, यस्ताहरू आउँछ, जस्तो अरी अन्त्यमा लागेको अथवा तरी अन्तिममा लागेको, त्यस्तै गरी हि अन्तिममा लागेको, यस्तो किसिमको चाहिँ आयो भनेदेखि चाहिँ दीर्घ हुन्छ, चाहिँ मात्रै ह्रस्व हुन्छ, बाँकी सबै दीर्घ हुन्छ, हि लागेको अन्तिममा अथवा तरी लाग्यो, यस्तरी, उस्तरी, त्यस्तरी, कस्तरी भन्छौँ नि हामी, होइन, म त कस्तरी लडेको थिएँ भन्छौँ, त्यो तरी लागेको चाहिँ के भयो त भन्दाखेरि दीर्घ भयो। अनि अरी कसरी, यसरी, उसरी, अरी लाग्यो नि, होइन, यो पनि दीर्घ हुन्छ। बाँकी रहेका जति पनि छन्, यो अरी तरी र हि प्रत्यय लागे भन्दा बाहेक जति पनि छन् अव्यय, सबै ह्रस्व देखिदेऊ, लेखिदेऊ, केही हुनेवाला छैन। अब त्यसमा मैले नामयोगी, नामयोगी उदाहरणहरू दिएको छु, होइन, नामयोगी भनेको अतिरिक्त नामयोगी हो, यसका अतिरिक्त, नामिक पदसँग जोडिएर आउने नामयोगी, यसका अतिरिक्त, उसका अतिरिक्त, त्यस्तै गरी माथि, घरमाथि, होइन, त्यस्तै गरी टेबलमाथि, नामिक पदसँग जोडिएर आयो, पछाडि, घर पछाडि, मेरो पछाडि, किताब पछाडि, मोबाइल पछाडि, होइन, अनि निर, बारी निर, खेत निर, आली निर, कोला निर भन्छौँ नि हामी, होइन, त्यहाँ छेउमा भन्ने अर्थ, यिनीहरू सबै ह्रस्व छन्, हेर, सबै ह्रस्व छन् यिनीहरू, ह्रस्व नै लेख्ने हो। त्यसै गरी क्रियायोगी, नाम समय जनाउने, स्थान जनाउने, होइन, क्रियाको चाहिँ भाव जनाउने, सबै छ, अगाडिबाटै छ, जस्तो यहाँ सुरुमा हिजो लेखिएको छ, हिको, हिजोको हि ह्रस्व छ, अहिलेको बिचमा र बिचमा हि ह्रस्व छ, अन्तिममा अगाडिको डी, ए अन्तिममा डी पनि ह्रस्व नै छ अगाडिको। यसरी चाहिँ सबैमा हामीले नाम अव्यय जति चाहिँ के लेख्छौँ भन्दाखेरि ह्रस्व नै लेख्छौँ। त्यस्तै गरी संयोजक, संयोजक भन्ने थाहा छँदैछ, कि दुईवटा शब्द जोड्छ, कि दुईवटा वाक्य जोड्छ, कि दुईवटा किसिमको भनाइ जोड्छ, त्यस्तो शब्दलाई संयोजक भन्छौँ, जोड्ने कुरालाई, होइन, कन्जक्सन। अब यो पनि के लेखिन्छ त भन्दाखेरि ह्रस्व नै लेखिन्छ, जस्तो कि सुरुमा ह्रस्व नै छ, अन्तिमको खि पनि ह्रस्व नै छ, होइन, यो पनि तु पनि ह्रस्व नै छ परन्तुको, यसरी सबै ह्रस्व नै लेखिन्छ। संयोजक पनि, विस्मयादिबोधक पनि आफैमा ह्रस्व लेखिन्छ सबै, यहाँ सुरुमा छि लेखिएको छ, अन्तिममा पनि नि लेखिएको छ, होइन, यहाँ रि लेखिएको छ, यसरी सबैमा ह्रस्व नै लेखिन्छ, सुरु, बिचमा र अन्त्यमा। निपात पनि ह्रस्व नै लेखिन्छ, यहाँ सुरुमा पनि ह्रस्व लेखेको छ, हगीको गीमा पनि ह्रस्व नै लेखिएको छ। अब त्यसका बाहेक भाइ बहिनीहरू केही नियमहरू छन्, यो चार्ट तिमीहरूलाई म जसरी पनि उपलब्ध गराउँला पछि, नत्र अब ब्लगमा हालेर भए पनि हुन्छ, यसलाई यो प्रीति फन्डमा भएकोले युनिकोडमा कन्भर्ट गर्दाखेरि चाहिँ सजिलो हुन्छ, महँगो युनिकोडमै रहिसकेर, युनिकोडमै रहेछ,
ठिकै छ, यसलाई म कहीँ वेबसाइटमा अथवा चाहिँ ब्लगमा अथवा समथिङ समवेयर कतै हालेर म तिमीहरूलाई उपलब्ध गराउँला स्टडी गर्नको लागि। अब त्यसका बाहेक हामीले सुरु बिचको पढ्यौँ होइन, अब माथितिर जाउँ हामी, सुरु बिच र अन्तिमको अव्यय पढिसके पछाडि अब अन्तिमका मात्रै जाउँ है त फेरि एकचोटि सरस्वती। जस्तो सरी पुलिङ्गी नाम छ नि, सबै के हुन्छ अन्तिममा पनि ह्रस्व हुन्छ है। हामीले अघि सुरु र बिचमा ह्रस्व हुने नियम त यहाँ पढ्यौँ, तर अन्तिममा ह्रस्व हुने नियम बाँकी राखेका थियौँ नाम पदको लागि है। यो बक्स सबै नामको लागि हो, यहाँ तल सर्वनाममा खाँदिएको छ, यो नहटेर हो, यो सबै नामको लागि हो। पुलिङ्गी नाम जम्मा कतिवटा त भन्दा पाँचवटा छ, क्यारे पाँचवटा कि छवटा, हात्ती, स्वामी, खसी र सम्धी अनि अर्को जोगी, पाँचवटा। यो पाँचवटा नाम बाहेक जति पनि पुलिङ्ग जनाउने नाम छन् ती सबै ह्रस्व हुन्छ। जस्तो भाइको ई ह्रस्व छ, अनि पोइको पनि ई ह्रस्व छ, पोइ भनेको श्रीमान होइन, नराम्रो भाषा हो यस्तो त। अनि जेठाजु, जेठाजु भनेको चाहिँ श्रीमानको दाजु, अनि बाबु, गुरु, सबै ह्रस्व छन् पुलिङ्गी नाम जति सबै। अब त्यसपछि यो पाँचवटा बाहेक है, फेरि यो पाँचवटाको चाहिँ दीर्घ लेखिन्छ। अब नपुंसक लिङ्गको चाहिँ र स्थानवाचक नामको उकारान्त, नपुंसक भनेको लिङ्ग नभएको, भाले हो कि पोथी हो थाहा छैन, जस्तो आलु डुकु, आलु भाले कि पोथी थाहा हुन्छ र डुकु भनेको चाहिँ सागको टुसा आएको हुन्छ नि, साग रायोको सागको निकेको साग खान्छौ तिमीहरू, निगुरो निगुरो पनि टिप्छौ होला होइन, त्यो त्यो टुसा आएको हुन्छ माथि, त्यसलाई डुकु भन्छ। अनि स्याउ, स्याउ न भाले न पोथी, घाउ हामीलाई लागेको चोट, छानु घरको छानु होइन। त्यस्तै गरी स्थानवाचक नाम मलेखु, बालाजु, टेकु, मुगु, हेलम्बु, जति पनि ऊ आउँछ नपुंसक लिङ्ग र स्थानवाचक नाम जति सबै के हुन्छ अन्त्यमा पनि ह्रस्व नै हुन्छ। त्यसपछि आई, आई, याई र आऊ प्रत्यय लागेर बनेका नामहरू, जस्तो लेखाई भाववाचक नाम हो कि होइन, बसाई, झम्टाई, घेराउ, जनाउ, यी सबै भाववाचक नामहरू के पो हुन्छ, नामहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै ह्रस्व नै लागेको हुन्छ यी प्रत्ययहरू भएपछि अन्तिममा पनि। अब अन्तिममा दीर्घ लाग्ने के मात्रै रहेछ भन्दाखेरि हात्ती, स्वामी, खसी र सम्धी अनि जोगी, यो पाँचवटा नाम रहेछ, बाँकी पुलिङ्गी नाम जति ह्रस्व हुन्छ। अब यसबाट के बुझ्नु पर्यो, यहाँ स्त्रीलिङ्ग आएन नि, किन आएन, स्त्रीलिङ्गी नामको अन्तिम अक्षर के हुँदो रहेछ, दीर्घ हुँदो रहेछ, यहीँ छ है बुझ्नुपर्ने कुरा, यति नै छ। पुलिङ्गी नाम यहाँ आयो यो बक्सामा, स्त्रीलिङ्गी कहाँ गयो त सर भनेर सोध्ला हो, स्त्रीलिङ्गीको अन्तिममा ह्रस्व हुँदैन, किनकि हामीले पढ्दैछौँ मात्रै ह्रस्व हुने नियम। त्यसकारण अब स्त्रीलिङ्गी शब्दको अन्तिम हुँदो रहेछ भन्ने कुरा, अन्तिम इकार दीर्घ हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब हेर यहाँ नपुंसक लिङ्ग र स्थानवाचक लिङ्गको उकारान्त मात्रै आयो ऊ होइन, त्यो कुर्लिङ्ग परेको मात्रै आयो उकारान्त, अनि इकारान्त चाहिँ खोइ त दीर्घ भन्दाखेरि यिनीहरूको अन्तिम अक्षर के हुँदो रहेछ, दीर्घ हुँदो रहेछ इकारान्त चाहिँ, यो कुरा बुझ्नु पर्यो। नपुंसक लिङ्गको इकारान्त र स्थानवाचक नामको इकारान्त चाहिँ दीर्घ हुँदो रहेछ अन्तिममा भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को हेरौँ अन्तिममा, अब यो हामीले नाम सक्यौँ, सर्वनामको अन्तिम अक्षर त्यसै पनि दीर्घ हुन्छ भन्ने कुरा यहीँ पनि थाहा छँदैछ होइन। अब यहाँ हेरौँ हामी विशेषणको लाइनमा आइपुग्यौँ है। अब विशेषण को पनि अन्तिम अक्षर के नै हुँदो रहेछ, दीर्घ हुँदो रहेछ, ए ह्रस्व हुँदो रहेछ। कसरी बनेको त, आलुबाट बनेको, आलु भनेको सिपालु, दुधालु, घरेलु, बिखालु होइन, घरेलु त एलु हो क्यारे, अनि एलुबाट बनेको, आरुबाट बनेको तिर्खालु, सिकारु होइन, यसरी यहाँनिर छ नि अघि ठ्याक्क छ नि, ए अन्तिममा आलु अनि इलो के कता छ, ए धा आलु, यहाँ लागेका शब्दहरू छन् नि, यसरी यी प्रत्ययहरू लागेर बनेको विशेषण चाहिँ ह्रस्व हुन्छ, बाँकी विशेषण के हुँदो रहेछ, दीर्घ हुँदो रहेछ अन्तिम अक्षर। प्राय विशेषणको अन्तिम अक्षर दीर्घ नै हुन्छ, कुरो बुझ्यो, मात्रै आलु, एलु र आरु प्रत्यय लागेको चाहिँ के हुन्छ, ह्रस्व हुन्छ, बाँकी सबै दीर्घ हुन्छ। अब आउँ धातु र क्रियापदमा, क्रियापदको अन्तिम अक्षर जहिले पनि दीर्घ नै हुन्छ, तर अन्त्यमा नु र छु आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ ह्रस्व हुन्छ। जस्तो हेर्नु, आज्ञार्थ पनि हुन्छ नि, त टिभी हेर्नु भन्छौँ हामी
होइन तैँले मलाई हेर्नु भन्छौ त्यो आज्ञार्थ छ अथवा चाहिँ यो धातु पनि हुन सक्छ होइन त्यस्तो चाहिँ ह्रस्व हुन्छ जस्तो भन्नु तैँले यो कुरा बाबालाई भन्नु हराइयो नि होइन आज्ञार्थ त्यो पनि ह्रस्व भयो गर्छु यो सामान्य क्रियापद भइहाल्यो पढ्छु सामान्य क्रियापद भयो अन्तिममा नु र छुआएको छ भने मात्रै क्रियापद ह्रस्व हुन्छ बाँकी सबै दीर्घ हुन्छ एकदमै सजिलो नियम छ कुनै टेन्सनको बात भएन अब यहाँसम्म हामी एकचोटि रिभाइज गरौँ धेरै छैन अब क्लास रिभाइज गरौँ है त नामको सुरु र बिचमा ह्रस्व सिद्धियो नामको सुरु र बिचमा ह्रस्व सर्वनामको सुरुमा मात्रै ह्रस्व विशेषणको सुरु र बिचमा ह्रस्व धातु र क्रियापदको सुरु र बिचमा ह्रस्व अव्यय जति सबै ह्रस्व अब तिनवटा सुरु र बिचमा ह्रस्व हुने के रहेछ तिनवटा याद गर नाम विशेषण धातु क्रियापद सुरुमा र बिचमा ह्रस्व हुने सुरुमा मात्रै ह्रस्व हुने सर्वनाम मात्रै अनि सबै ह्रस्व हुने अव्यय पाँचैवटा अव्यय अब अन्तिममा ह्रस्व हुने केही साधारण नियमहरू छ पुलिङ्गी नाम ह्रस्व हुन्छ नपुंसक लिङ्ग र स्थानवाचकको उकार ह्रस्व हुन्छ आई आई याई र आऊ प्रत्यय लागेका बाबाचक नामहरू सबै के हुन्छ ह्रस्व हुन्छ त्यति नै हो अन्तिमको इजी छ नामबाट अब विशेषण सबै दीर्घ हुन्छ अन्तिममा तर मात्रै आलु एरु र आरु लागेको शब्द मात्रै प्रत्यय लागेर बनेका शब्दहरू चाहिँ ह्रस्व हुन्छ त्यति नै हो अब विशेषण सबै अन्तिममा दीर्घ हुन्छ मात्रै नु र छु क्रियापद नु र छु प्रत्यय लागेको छ भने ह्रस्व हुन्छ त्यति नै हो इजी छ सक्यो त नियम कति इजी टेन्सनको बातै छैन तर तिमीहरूलाई पदवर्ग छुट्याउनै गाह्रो पर्छ नामलाई लगेर विशेषण भनिदिन्छौ क्रियापदलाई ल्याएर चाहिँ निपात भनिदिन्छौ त्यस्तो छ अब यहाँ तलतिर केही नियमहरू छन् सामान्य यी नियमहरू छन् अब जस्तो कि सु होइन यो चाहिँ के मैले तिनवटा बक्स अलग अलग बक्स बनाएको छु नि होइन यो चाहिँ के बनाएको त भन्दाखेरि यो सुरुमा उकार लाग्ने सुरुको सुरुमा ह्रस्व हुने नियम भयो यो बिचमा ह्रस्व हुने नियम भयो भने यो अन्तिममा ह्रस्व हुने नियम भयो होइन यहाँ सुकु बि निस उप दुर नि आदिश जस्ता शब्दहरू भनेको छ जस्तो सुकर्म अगाडि उपसर्ग लागेको छ नि होइन सुकर्म कुविचार विभाग निष्कर्ष निशुल्क उपहार जेसुकै होस् यी शब्दको सुरुमा चाहिँ के हुन्छ ह्रस्व हुन्छ अब नेपाली शब्दमा प्राय सुरुको के हुन्छ ह्रस्व हुन्छ सिद्धिको धेरै टाउको दुखाउने कामै छैन नेपाली शब्दको प्राय सुरुमा के हुन्छ ह्रस्व हुन्छ नाम अथवा कुनै पनि प्राय शब्दहरू केही मात्रै जस्तो संस्कृतबाट जस्ताको तस्तै आएको छ भनेदेखि त्यो दीर्घ हुन सक्छ अथवा चाहिँ कोही कोही कुराहरू हामीले पहिलेदेखि दीर्घ लेखिआएको कारणले मात्रै दीर्घ हुने हो नत्र नेपाली शब्द सामान्यमा सुरु र बिचमा ह्रस्व नै हुन्छ र यो दि र त्रि यो शब्द ह्रस्व हुन्छ र नेपालीमा त दि र त्रिबाट बन्दै बन्दैन शब्दहरू छैन यो सिधै संस्कृतबाट आएका शब्दहरू हुन् यी द्वितीय द्विविधा त्रिभुज त्रिकोण यी सबै संस्कृतबाट आएका शब्दहरू हुन् है त यिनीहरू चाहिँ ह्रस्व लेखिन्छ अब यो बिचको कुरो आयो यहाँ अनु अभि अति अधि प्रति परि छ नि यो सबैको हेर त यो अगाडिको अनु अनुको अन्तिम अक्षर सुरुमा आएर के भन्छ अनि अर्को अक्षरमा गएर बिचमा बन्छ अनुभव अन्तिमको नु बिचमा आइदियो त्यसकारण यो के भयो त ह्रस्वको ह्रस्वै रह्यो अनु उपसर्ग है यो त्यसै गरी अभि पनि उपसर्ग भि ह्रस्व